हाम्रो दृष्टिकोणमा मृत्यु एउटा अन्तिम गन्तव्य जस्तो देखिन्छ। यो हरेक व्यक्तिको लागि सत्य नहुन सक्छ, तर हामी मध्ये धेरैका लागि यो साँचो हो। वैज्ञानिक रूपमा भन्नुपर्दा तपाईको मृत्युपछि यदि तपाईलाई जलाइन्छ भने तपाई तापको रूपमा ब्रह्माण्डमा छरिनुहुन्छ, जसले तपाईलाई जन्माएको थियो। ताराको धुलो। यदि तपाईलाई गाडिन्छ भने तपाई किराहरूको खाना बन्नुहुन्छ। जसरी तपाईले प्रकृतिलाई खाएर आफूलाई जीवित राख्नुभयो, त्यसरी नै प्रकृतिले तपाईलाई खाएर आफूलाई जीवित राख्छ। आध्यात्मिक रूपमा हामी मृत्युलाई अर्को आयामको रूपमा देख्छौं। तपाई आफ्नो शरीर होइन, मन होइन, तपाई त्योभन्दा बढी हुनुहुन्छ। तर स्पष्ट भन्नुपर्दा हामीले मृत्युलाई जतिसुकै आध्यात्मिक वा तर्कसङ्गत बनाए पनि यसले हाम्रो शोकमा सान्त्वना दिँदैन। हामीले आफ्नो मृत्युलाई बेवास्ता गरे पनि अर्काको मृत्युले हामीलाई हल्लाइदिन्छ। मृत्यु एउटा यस्तो क्षति हो जसमा फेरि भेटिने कुनै सम्भावना हुँदैन। एक पटक कोही हराएपछि तपाईले उसलाई फेरि कहिल्यै भेट्नुहुन्न, तर हामी आफूलाई एकैचोटि गुमाउँदैनौँ, हामी बिस्तारै हराउँछौँ। यो तह तहको हराइ हो। मेक्सिकन संस्कृतिमा मृत्यु एउटा मात्र घटना होइन। यदि हामीले मृत्युको भौतिकता भन्दा बाहिर हेर्यौं भने हामी एक पटक होइन 3 पटक मर्छौं। पहिलो मृत्यु तब हुन्छ जब हामी आफ्नो मरणशील स्वभावको बारेमा सचेत हुन्छौं कि अन्ततः म मर्नेछु। एउटा बच्चाको रूपमा सबै कुरा अनन्त देखिन्छ। हरेक कुरा पहिलो पटक देख्न र सिक्न बाँकी हुन्छ। संसारलाई हेर्ने त्यो पहिलो नजर यति आनन्ददायी हुन्छ कि हामी इडेनको बगैँचामा बसेको जस्तो महसुस गर्छौं। तर जब हामी ठूला हुन्छौं, एउटा समय आउँछ जब हामीले पहिलो पटक आफ्नो अस्थायी अस्तित्वको महसुस गर्छौं। हामी यहाँ सधैँभरि रहने छैनौं र हाम्रा लागि सबै थोक भएका मानिसहरू पनि सधैँ रहने छैनन्। यसले हाम्रो सधैँ फुलिरहने स्वभावलाई असर गर्छ र हाम्रो निर्दोषता खोसेर लैजान्छ। बच्चाको रूपमा जीवन एउटा खेल हो र हामी जित्नका लागि खेल्दैनौं वा हार्न डराउँदैनौं। हामी खेल खेलिनुपर्ने भएकाले मात्र खेल्छौं। हामी खेललाई जारी राख्नका लागि खेल्छौं। तर जब हामी खेलको अनिवार्य अन्त्यको बारेमा थाहा पाउँछौं, हामीले खेल्ने तरिका बदल्छौं। हामी जित्ने इच्छा गर्न थाल्छौं। हामी वरिपरिका कुराहरूलाई प्राथमिकता दिन थाल्छौं। के महत्त्वपूर्ण छ र के छैन। यसले संसारलाई हेर्ने हाम्रो दृष्टिकोण बदलिदिन्छ। हाम्रो कौतूहलता, आनन्द र कहिल्यै नसकिने खुसी हराउन थाल्छ। यसले हामीलाई सधैँका लागि बदलिदिन्छ र यो नै पहिलो मृत्यु हो। हाम्रो दोस्रो मृत्यु तब हुन्छ जब हामी वास्तवमै मर्छौं। जब हाम्रो शरीरले काम गर्न छोड्छ, जब हाम्रा जैविक अङ्गहरू असफल हुन्छन् र हामी सास फेर्न छोड्छौं। शब्दकोशमा मृत्युको परिभाषा यही हो। मृत्यु अपरिहार्य छ र अप्रत्याशित पनि। मानिसहरू दुर्घटनामा, प्राकृतिक प्रकोपमा, कहिलेकाहीँ युद्धमा मर्छन्। यदि यसो भएन भने तपाई बुढो भएर मर्नुहुन्छ। तपाई यसलाई ढिलो गराउन सक्नुहुन्छ, तर कहिल्यै बच्न सक्नुहुन्न र यसले हामीलाई सधैँ पिरोल्छ। हामीले अझै पनि यससँग शान्ति कायम गर्न सकेका छैनौं। यो अन्यायपूर्ण छ किनभने हामी केवल जीवित मात्र छैनौं, हामीसँग जीवित रहने
राम्रा कारणहरू पनि छन्। हामीले आफूलाई फेला पारेका छौँ। हामी यो जीवनको अर्थ निकाल्छौँ। हामी महत्त्वाकांक्षा बनाउँछौँ। हामी वरिपरिका चीजहरूसँग आफूलाई जोड्न थाल्छौँ। हामी आफ्नो अस्तित्वप्रति सचेत हुन्छौँ। हामी मानिस मात्र होइनौँ, हामी बन्ने प्रक्रियामा रहेका मानिस हौँ। र यो सबै अचानक रोकिनु वास्तवमा एउटा त्रासदी हो। यो दोस्रो मृत्यु हो जसमा हाम्रो अन्त्येष्टि गरिन्छ। तर यो अन्त्य होइन। यद्यपि हामी कसैको छेउमा बसेर यो संसारमा छैनौँ, यद्यपि हामी कसैको उत्सवमा उपस्थित छैनौँ वा कसैको शोकमा काँध दिइरहेका छैनौँ, तर हामी उनीहरूको सम्झनामा जीवित छौँ। हामी उनीहरूको कुराकानीमा जीवित छौँ। र हामी तेस्रो पटक तब मर्छौँ जब हामी मानिसहरूको दिमागमा रहँदैनौँ, जब हामीलाई बिर्सिन्छ। यदि तपाईँ बुद्ध वा दा भिन्ची हुनुहुन्न भने एउटा समय आउनेछ जब कतै कसैले तपाईको नाम अन्तिम पटक लिनेछ, र त्यो तेस्रो मृत्यु हो, जसलाई मेक्सिकन संस्कृतिमा अन्तिम मृत्यु पनि भनिन्छ। जबसम्म तपाईँ एक लेजेन्ड हुनुहुन्न, एउटा बिन्दु आउनेछ जहाँ मानिसहरूले तपाईलाई सम्झने छैनन्। तपाईका आमा बुबा, दाजुभाइ, तपाईको साथी र छोराछोरीपछि सामान्यतया मानिसहरूले तपाईलाई बिर्सनेछन्। 2 पुस्तापछि तपाईको अस्तित्व अर्थहीन हुन्छ। त्यसैले धेरैका लागि प्रसिद्धि यति आकर्षक हुन्छ। यसले हामीलाई अमरत्वको मौका दिन्छ कि मेरो मृत्युपछि पनि मानिसहरूले मेरो ख्याल गर्नेछन्। म महत्त्व राख्नेछु। र विरासत नछोड्ने डरले धेरै मानिसहरूलाई डराउँछ। र यो बुझ्न सकिने कुरा हो। हामी आफ्नो क्षयलाई नकार्न जे पनि गर्छौँ। हामी यहाँ हुन चाहन्छौँ, चाहे भौतिक रूपमा होस् वा प्रतीकात्मक रूपमा। हामी सधैँभरि अस्तित्वमा रहन चाहन्छौँ, तर यो अवास्तविक छ। तपाईले जे गरे पनि, ढुङ्गामा नाम खोपे पनि, ठूला स्मारकहरू बनाए पनि वा यो संसारलाई जिते पनि, एक दिन तपाईँ पनि बिर्सिनुहुनेछ। लामो समयको अन्तरालमा सबैलाई बिर्सिनेछ, चाहे यसले 100 वर्ष लागोस् वा 10,000 वर्ष। यो केवल समयको कुरा हो, र यो बुझ्नु नै मुक्ति हो। यसले हाम्रो अहङ्कारलाई पगाल्छ। यसले हाम्रो छटपटीलाई शान्त पार्छ। यसले हामीलाई हाम्रो व्यर्थ अस्तित्वसँग काम गर्न सिकाउँछ। र यो पनि फ्रिडम हो।